हेलो हेलो हामी फेरि काभ्रेबाट अहिले चाहिँ हेटौडाको लागि प्रस्थान गर्दैछु। हामी राइट नाउ अहिले हामी फर्किङमा होइन के ठाउँ होइन फर्किङ भन्ने लेखा छ फर्किङमा छौँ। अहिले अघिसम्म चाहिँ केन्द्रमा थियो भने अहिले हाम्रो कफी ब्रेक नै हुनुहुन्छ सर होइन हाम्रो जल्लो बल्ल हुनहार युवा होइन हेर्छौँ केटी भने चाहिँ पुटुक्कै हुन्छ उनीहरूको लागि होइन केन्द्र छ होइन अनि हामी हेटौडा जाँदैछ एकजना साथी अनि उता छन् अहिले हामी हातलाई पनि जोडौँला। गाह्रो भयो र त मलाई चाहिँ आँखा नै धुलो परेर हेर्न सकिरहेन बिजाइरहेको छ पुरा धुलो पनि हिँडिरहेको छौँ। अब अलमोस्ट 25-30 किलोमिटर होला हेटौडा पुललाई जान्छौँ तर बाटो चाहिँ 2 वर्ष अगाडि आएको थिएँ उस्तै रहेछ बाटो केही चेन्जेस भएको छैन। अहिले चाहिँ हिँड्छौँ हामी अब यहाँबाट जान्छौँ 1 घन्टामा हामी सायद पुग्छौँ होला हाम्रो मित्र अब हेटौडाको लागि मतलब हेटौडा एक्सप्लोर गर्नुको लागि हिँड्दैछौँ यहाँबाट बिहानको अहिले 8 बजे होइन 8 बजे हुर्सु लागिरहेको छ होइन एकदमै आज रिजनसँग मजाले फोनबोस गर्नु होइन रमाइलो भइरहेको छ यात्रा। अब यहाँ चाहिँ अब कता कता घुमाउनु छ हामी जाँदै गर्छौँ होइन हामी सानो मनोकामना मन्दिर है होइन सर मनकामना मन्दिर होइन के छ यसको लागि गेटको पछाडिको भाग हो अगाडिको भाग हो तपाईँले के हो यहाँ पार्किङ सजिलो हुन्छ नि मैले तपाईँले राखेको होइन के विशेष हो मेन विशेष त मैले पनि बिर्सेँ विशेष त थियो होइन तर यो चाहिँ हेटौडा मनकामना मन्दिर जो चाहिँ मान्छेहरू तन्नै आउँदो रहेछ बिहान पनि कम भएको कम भएको बाटोमा धेरै मान्छे देख्थ्यो कि मनकामना
के छ यति पेपर हो नि त पेपर पूजा गरिसक्यो होइन मनोकामना माइक जय होस् होइन एउटा एकछिन है तल अर्को नै मेरो अनि अनि चाहिँ अब हेटौडा आएर त्यो मन्दिरको दर्शन गरेर अरू कामहरूको सुरुवात गर्नु दिन फलै हुनसक्छ होइन हामी कहाँ जस्तो अब हामी अर्को डाँडा पाथिभारा अथवा भुटा हो त्यहाँबाट चाहिँ हेटौडाको सिन भनेपछि यो चाहिँ मनोकामनाको नजिकै छ होइन त यो चाहिँ हिँडेर यो अब हामी जुन भ्यू हेर्दैछौँ नि हेटौडाको यतापट्टिको होइन त्यो चाहिँ यहाँबाट देखिन्छ बाटोभरि छ त्यो बाटोबाट हुँदै हुँदै एउटा बजार झरेर राति पुल पारी तरेर माथि डाँडामा लाग्छौँ त्यहाँबाट लगभग 15-20 मिनटको अन्तरालमा चाहिँ अनि हामी पाथिभारा मन्दिरमा पुग्छौँ अब हामी भ्यू हेरेर त्यसपछि हामी पाथिमा जान्छौँ होइन अब हामी बिस्तारो बिस्तारो राप्ति के अरे राप्ती पुल पारी राप्ती पुल पारी जान्छौँ भनेपछि हामी चाहिँ मनोकामना आउन लागि हेटौडा बजारबाट यहाँ कति किलोमिटर अब ओहो सुलाएको छ होइन तर ड्याम पानी अलिक देखिहाल्छ सर होइन ड्याम हो ड्याम हुस्सु लगाएर केही नटमा हेरौँ आउँछ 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 यता आउँछ त्यहाँ चाहिँ ड्याम र तर हुस्सु लगाएर केही पनि देखेको छैन होइन यहाँबाट अलिअलि घरहरू देखिँदो रहेछ तर यो हुस्सु लगाएर हेरौँ छ लगाएर यो एरिया चाहिँ तपाईँको चौगडा कमाने देखिने एरिया हो होइन यो चाहिँ ड्याम साइड लेक साइड पनि भन्छन् ड्याम साइड पनि भन्छन् अनि हाम्रो मेन साइड के अरे हाम्रो माछा प्लान्ट माछा प्लान्ट यही हो माछा प्लान्ट यतै हो अहिले हामी गढी जाँदा पनि हेर्छौँ होइन अनि अब चाहिँ हामी जाँदा बाई दुई हामी यहाँसम्म यो मनोकामना मन्दिरसम्म आउनु लागि उकालो छ होइन बाइक राइडिङको लागि हामी कति 20 मिनटमा 20 मिनट लाग्यो लाग्यो 5-7 मिनट लाग्यो अप टु 10 मिनट लाग्यो होला होइन उकालो छ हिँडेर आउनु लागि त्यही हो एक घन्टा लाग्छ होला ब्याकमा हेर्दाखेरि तपाईँको मोबाइल बन्द नगर्नुहोस् हामी ब्याक हुँदैछौँ हेर्नु मनोकामनाबाट होइन यो हेर्नुको लागि चाहिँ खासै मौसमले साथ दिएन एकदमै हुसु लागेको छ केही पनि देखिरहेको छैन हाम्रो केन्द्र रेग्मीलाई तोरीको साग मनपर्छ भनेर तोरीको साग किन्न पठाइरहेको छ हाम्रो दिन्छ होइन तोरीको साग पाउँदो रहेछ हामी घर गएर पकाएर खानलाई होइन त अब म त पछाडि हो होइन अगाडि खालि कति कुदाउँछ नि हाम्रो कपिल लेख्ने होइन हाम्रो राइडर मेरो राइडर आजको लागि हिजो चाहिँ आज हाम्रो कपिल लेख्ने सुन्नु छु होइन हो कति हाँसी कुदाउँछ नि हामीलाई थाहा होला
Finally, I'm saying you Pathibhara Mata Dham aayi sakya chhau. Jo 10 minute jati bike ride ma lagera aayo sahib haina. I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house. This is Blue Tower. Look at the view. I'm going to go to the jungle.